दर्शकबिन फुन्टी सिरियलको 317 भागमा अहिले सुकुमायाले सबै भूपेन्द्रको परिवारको होस नै उडाइदिएकी छिन्। फुन्टीलाई यति धेरै हेला गरेर उनीहरूले बसी खान नदिएपछि घरदेखि निकालेको थिए। त्यो फुन्टीले सुकुमायालाई सुनाएपछि सुकुमाया यस्तो रिसको आगो बनेर घरमा ज्वाला भएर बसेकी थिइन् कि दर्शकबिन उनीहरूलाई कसैले पनि छुन र बोलाउन पनि नसक्ने भएकी छिन्। तर अब भूपेन्द्र आएपछि भुवनले पनि अहिले आफ्नो भुन्टी बुहारी यति सोझी देखेकी थिइन्। तर पनि भुन्टी त यस्तो खतरनाक रहेछ भनेर ऊ पनि अहिले बेहोस भएकी छिन्। दर्शकबिन यति धेरै माया गरेको बुहारी तर पनि मलाई धोका दियो भनेर भुवन पनि अहिले पुरा निराश भएका छन्। दर्शकबिन यता सिरियाको कारणले गर्दाखेरि अहिले यस्तो अवस्था आएको हो भन्ने कुरो पनि भुवनलाई सबै थाहा छ र अब जग्गा जमिनहरू आदि सबै खर्लक्कै पाछु भनेर पछि अहिले भूपेन्द्रको परिवारहरूको होस नै उडेको छ। दर्शकबिन आखिर जेठाजुले सबै कुरा भनेको होला तर सुकुमाया डेन्जर परेको भनेर भुवनलाई थाहा नै छन् र सुकुमायालाई फुन्टी नै भनिराखेका छन्। तर फुन्टीले यस्तो कुराहरू बोल्न पनि सक्दिन्थिन्, लड्न पनि सक्दिन्थिन्। आफ्नै मितिनी फुन्टीको लागि सुकुमायाले यति धेरै सङ्घर्ष गरिरहेकी छिन्। दर्शकबिन अब के हुन्छ त अब सबै परपट्टिहरू रोक्का गरिदिएको छ के त्यो भुन्टीले नै रोक्का गरिदिएको हो त र अहिले अब भुन्टीले सम्पत्ति सबै रोक्का गरिदिएको भनेपछि उनीहरू अहिले यति धेरै निराश भएका छन्। अब दुःख गरेर कमाएको परपट्टिहरू सबै भाइको नाम थियो र भाइले पनि अब उसको श्रीमतीले रोक्का गरेपछि उसले पनि हक पाउँछ। अब सम्पत्ति जाने भयो भन्दै उनीहरू निराश भएका छन्। दर्शकबिन टोकलेले पनि छक्क पर्यो। बहिनी तिमी कहाँ थियौ र यति जेसम्म हामीले यति धेरै दुःख दियौ, हामीलाई यति धेरै दुःख दियौ, आमा बुबालाई कति पीर परेको छ, हामीलाई पनि कति दुःख थियो, तिमी कहाँ थियौ भन न भनेपछि सुकुमाया रहेछन् र होइन दाजु म सुकुमाया हो, मैले आफ्नो मितिनीले लड्न नसकेपछि म उसको लागि त्यो घरमा लड्न गएकी थिए। तर पनि अब मेरो मितिनीको लागि जसरी भए पनि सङ्घर्षहरू लिएरै छाड्छु भनेपछि टोकलेले पनि खुसी हुँदै हुन्छ। बहिनी यो पापीलाई त मैले पहिला नै छोड भनेको थिएँ, छोड्न नसकेपछि अहिले यस्तो भएको, यति दुःख कष्ट पाएको छ। बहिनीले केही पनि सुख र शान्ति पाइरहेको छैन। अब के हुन्छ बहिनीलाई खोजेरै छाड्नु पर्छ, यो पापीसँग बस्न नदिने। भूपेन्द्रले पनि पहिला डिभोर्स गरौँ भनेपछि प्रपर्टी चाहिँदैन भनेकी थिए, अहिले चाहिँ तँलाई लोभ लाग्यो होइन मेरो सम्पत्तिको भन्छ हो, मलाई पनि त मेरो दुःख कति यो घरमा मैले यातना भोग्नु परेको हो, यो पनि त अनि मैले पनि सहेको, मैले पनि त लिनु पर्यो त अनि म लिदिन त भनेर पछि उसले यो निर्णय गरेकी थिइन्। दर्शकबिन सबै अब आदि सम्पत्ति खर्लप्पै लगेपछि त अब के हुन्छ त अब के हुन्छ
भुन्टीले के यो मुद्दा जित्छिन् त दर्शकबिन यो हेर्नको लागि अर्को एपिसोड हेर्नु पर्ने हुन्छ। आज यति नै।